आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम ग्लोबल टक्समा। दर्शकवृन्द, हामी ग्लोबल टक्समा समसामयिक राजनीतिका विषयमा खोतल्ने र समग्रता राजनीति कता जाँदैछ यी यक्ष प्रश्नहरूका विषयमा संवाद छलफल गर्दैछौँ। आजको यो ग्लोबल टकमा हामीले स्टुडियोमा निम्त्याएका छौँ खिमलाल भट्टराई राष्ट्रिय सभा सदस्य र त्यसै गरी रमेशचन्द्र रायमाझी राष्ट्रिय सभा सदस्य। उहाँहरूसँग आज हामी पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँहरूलाई ग्लोबल टक्समा। धन्यवाद। म प्रश्न सुरु गर्न चाहन्छु कार्यक्रमको शुभारम्भमा। रमेशचन्द्र रायमाझी, के अब दलहरू बीचको जुन खालको तिक्तता बढिरहेको छ यो सधैँभरि दलहरू झगडा गरिराख्ने हो या मुलुकलाई सही बाटोमा लैजानु पर्ने हो? होइन, अब यो सामान्य राजनीतिक रूपमा यी कुराहरू आफ्नो आफ्नो पार्टीका आफ्नो आफ्नो सिद्धान्तहरू छन्। आफ्नो आफ्नो हामीले निर्वाचन लड्दा आफ्नो आफ्नो घोषणापत्रमा हामीले आफ्ना कुराहरू राखेका छौँ। त्यो हिसाबले एउटा त्यो आफ्नो कुराहरू राजनीतिक पार्टीले स्वाभाविक रूपमा आफ्नो एजेन्डालाई अगाडि बोकेर हिँड्छ। तर अब जस्तो खालको हिजो द्वन्द्वता थियो, अब संविधान मिचिने हो कि संविधान समाप्त हुने हो कि अब संविधान नै फेरि अर्को बाटोमा जाने हो कि हामीले ल्याएको यत्रो प्रजातन्त्र ल्याएको गणतन्त्र ल्याएको यो नै विस्थापित हुने हो कि अरूले कुनै शक्तिहरूले खेल्न सुरुवात गरे कि भन्ने विषयमा हाम्रो अलिकति चिन्ता थियो। अब त्यसलाई सर्वोच्च अदालतले सच्याउने काम गरेको छ। अब त्यसलाई धेरै हामी विवादको रूपमा राजनीतिक रूपमा भन्दा पनि विवादलाई अगाडि बढाउनु भन्दा पनि सहज र सरल रूपले मुलुक अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छ। म खिमलाल भट्टराईजीमा जोड्न चाहन्छु। साँच्चै हिजो संविधान र व्यवस्था खतरामा थियो भनेर रमेशजीले भन्नुभयो नि, यही विधि पद्धति यही प्रणालीबाट नेकपा एमाले सरकार सञ्चालन गर्यो र त्यही सरकारबाट नै संविधान र व्यवस्था खतरा भयो भनेर पटक पटक आलोचना भइरहेको छ। साँच्चै खतरा छ? होइन, अब यो राजनीतिक दलहरूले अलिकति चेतेनन्। इतिहासबाट शिक्षा लिएर अब चाहिँ हामी सुध्रिन्छौँ, अब चाहिँ हामीले राजनीतिलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउँछौँ भन्ने चाहिँ चुनावको बेलामा अथवा आन्दोलनको बेलामा हामीले भन्यो। त यो काङ्ग्रेसले पनि एमाले पनि सबैले त्यही हो भनेको। तर चाहिँ नि पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि राजनीतिक दलहरूमा सुधार देखिएन। र एउटा कुरा के भयो भन्दाखेरि चाहिँ नि अब नेकपा एमालेलाई जुन ढङ्गले घेराबन्दी गर्ने र नेकपा एमालेलाई कसरी कमजोर बनाउने, लोकतन्त्रलाई बलियो बनाउने, संविधानलाई कार्यान्वयन गर्ने, सङ्घीयता नयाँ प्रणाली यी सबलाई चाहिँ स्थापित गर्ने कुरामा होइन, यो नेकपा एमालेको शक्तिलाई कसरी कमजोर बनाउने, अब नेकपालाई कसरी विभाजन गर्ने, नेकपा एमाले त्यसपछि चाहिँ देशको सबैभन्दा ठुलो शक्ति त्यसलाई चाहिँ कसरी कमजोर बनाउने भन्नेमा चाहिँ केन्द्रित भयो। अब पछिल्ला दिनमा सुरुमा चाहिँ काङ्ग्रेसले अलिकति जिम्मेवार राजनीति गर्दैछ कि भन्ने त्यो भान दिन खोजेको थियो। तर पछिल्ला दिनमा काङ्ग्रेस पनि चाहिँ त्यतैतिर टाँसिएर यो नेकपा एमालेलाई कमजोर नबनाइकन, एमालेको कद छोटो नबनाइकन चाहिँ आफू अग्लो देखिन्न भन्ने हिसाबले चाहिँ कङ्ग्रेस पनि त्यता गयो। र अब घेराबन्दीमा सबै लागेर के भयो भने केपी ओली नेताको रूपमा केपी ओलीको कद कसरी छोटो गर्ने र पार्टीको हिसाबले नेकपा एमालेलाई कसरी ताछ्ने भन्ने कुरामा चाहिँ राजनीतिलाई केन्द्रित गर्नुभयो उहाँहरूले। संविधान, लोकतन्त्र यी सबैको नाम त्यो बजाउनु भयो, संविधानको बजाउनु भयो, लोकतन्त्रको बजाउनु भयो। काम के त भन्दाखेरि जम्मी केपी ओलीलाई डाउन साइज गर्ने र त्यस पछाडि गएर एमालेलाई कसरी ताछ्ने त्यसमा केन्द्रित भयो। र अर्को कुरा अब अहिले नै देखिरहेछ नि उहाँहरू के गर्नका लागि चाहिँ यो सब गर्नुभएको थियो भन्ने कुरा त अहिलेका घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने सरकारले के काम गर्यो भन्दाखेरि चाहिँ नि हिजो अध्यादेश ल्यायो एमाले, केपी ओलीले अध्यादेशबाट देश चलाउन खोज्यो, अधिनायकवादी भयो, लोकतन्त्र मास्न खोज्यो। केपी ओलीले त जनादेशको निम्ति जनतामा जाने कुरा पो गर्नुभएको थियो केपी ओलीले। अनि चुनाव पनि नगर्ने, आफू शासनमा रहिरहने कुरा गर्नुभएको थिएन, जनताको बिचमा जाने, चुनावमा जाने भनेर उहाँले त्यो निर्णय गर्नुभएको थियो। तर त्यो कुरालाई उहाँहरूले के भन्नु भने अध्यादेशबाट देश चलाउन थाल्यो, अधिनायकवादी भयो, लोकतन्त्र मास्न खोज्यो भनेर भन्नुभयो। आज के गर्नुभयो भन्दा आज चाहिँ वास्तवमा भन्ने हो भने संविधान विरोधी ढङ्गले चाहिँ अध्यादेश ल्याउनु भयो र संविधानको भावना देशको एउटा राजनीतिको भावना भन्दा पृथक ढङ्गले केवल नेकपा एमालेलाई तास्नको लागि यसलाई कमजोर बनाउने उद्देश्यले चाहिँ अध्यादेश ल्याउनु भयो। अध्यादेशको विरुद्धमा गठन भएको भनिएको सरकार तर चाहिँ गर्यो काम के त भन्दाखेरि अध्यादेश ल्यायो। आज अरू केही काम गरिरहेछ त यसले, खालि उसलाई डर भनेको के छ भने
केपी ओली, डर भनेको के छ भने नेकपा एमाले आज पनि त्यही छ र त्यही काम गर्दै हजुर। रामाजी, हिजो एमाले अध्यादेश ल्याउँदा यहाँहरूले अध्यादेशले चाहिँ सत्ता सञ्चालन गर्न खोज्यो, अध्यादेशको राज हुन थाल्यो, संविधान कानुन मिचियो भनेर निकै विरोध गर्नुभयो। आज फेरि कङ्ग्रेस सहितको गठबन्धनले त्यही ओलीले चाहिँ अपनाएको बाटो अपनाउँदाखेरि फेरि यो लोकतान्त्रिक र अग्रगमनकारी यो कसरी भयो त? यस्तो हो, कस्तो भने उहाँहरूले ल्याएको अध्यादेश र हामीले ल्याएको अध्यादेशमा फरक छ। कानुनमा त एउटै कुरा हो, तर कसरी फरक छ भने उहाँले संसद विघटन गरेर ल्याउनु भयो। हाम्रो सरकारले के शेरबहादुर देउवाको सरकारले अहिले संसद विघटन गरिरहेको अवस्था छैन। तर त्यसमा के पनि भने हाम्रो बाध्यता पनि एउटा के रह्यो भने हिजो चाहिँ संविधानलाई नै धुजा बनाउन लाग्यो भनेर हामीले केपी ओलीलाई भनेकै हो होइन। र त्यसको विरुद्धमा उहाँहरूकै नेकपाबाट निर्वाचित भएर आएका सांसदहरू नेताहरू संसदमा निवेदन हाल्न र राष्ट्रपतिकोमा चाहिँ हामी शेरबहादुरलाई प्रधानमन्त्री स्वीकार्न तयार छौँ भनेर गएको। जुन पार्टीको नेता देशको प्रधानमन्त्री छ, आफूले टिकट वितरण गरेर आफैले जिताएर ल्याएका मान्छेलाई व्यवस्थित गरेर सरकार चलाउन सक्दैन, बहुमत सरकार चलाउन सक्दैन, अनि त्यसले फेरि म चुनावमा जान्छु भनेर धम्की लाएर हुन्छ? जनताले त तिमीलाई 5 वर्ष सरकार चलाऊ भनेर दिएको थियो त म्यान्डेट। त्यो म्यान्डेटलाई व्यवस्थित गर्न नसक्ने पार्टीले फेरि जनताकोमा जान्छु भनेर के भनेको? के को लागि जान खोजेको? मुलुकको धन खर्च गरेर यो त कोरोनाको बेला निर्वाचनमा जाने परिस्थिति थियो, यो परिस्थिति थिएन नि। यो परिस्थितिमा उहाँले चुनाव भनेर आफ्नो अहङ्कारिता जम्मी केपी ओलीका धेरै कुराहरू राम्रा पक्ष पनि छन्। म एउटा नेताको बारेमा यत्रो वर्ष यो पार्टीमा काम गरेको नेताको बारेमा नराम्रो कुराहरू मात्रै छन् भन्दिनँ, राम्रा पक्ष उहाँका छन्। तर नराम्रो पक्ष के छ भने उहाँ अर्काका कुरा नसुन्ने, अहङ्कारी, आफूले गरेको देखेको बाहेक अरूले देखेको चाहिँ राम्रा कुरा होइनन्। उहाँले सुनेका बाहेक अरूले भनेका कुराहरू राम्रा हुँदैनन् उहाँका। त्यसकारण आज जसरी अहङ्कार देखाउनु भयो, हाम्रो बाध्यता के भयो भने म तपाईँलाई अन्तिममा भन्दैछु, हाम्रो बाध्य भयो हामीलाई त्यो संविधान बचाउनलाई, व्यवस्था बचाउनलाई साथ दिएको माधव नेपालहरू त्यहाँ बस्नै नसकेर घोक्रे ठ्याक लाएर ठेल्दा लगेर डिलमा पुर्याएपछि त उसले त आफ्नो बचाउ गरिदिनु पऱ्यो, उसलाई त बचाइदिनु पऱ्यो। बाध्य भयो। तपाईँका आफ्नै नै जिताका नेताहरूलाई नै व्यवस्थित गर्न नसक्नाले यो परिस्थिति बन्यो। यसमा चाहिँ के छ भन्दाखेरि हो कहिलेकाहीँ चाहिँ त्यस्तो हुँदो रहेछ राजनीतिमा। हिजो चाहिँ तपाईँको जति बेला अब कङ्ग्रेसको कुरा गर्दाखेरि, काङ्ग्रेसको हिस्ट्री हेर्दाखेरि, नेपालको राजनीतिको हिस्ट्री हेर्दाखेरि 2015 सालमा चाहिँ पहिलो निर्वाचन नेपालमा भयो। त्यो निर्वाचनबाट विश्वेश्वर प्रसाद कोइराला अथवा नेपाली कङ्ग्रेस चाहिँ 2/3 बहुमतमा चाहिँ चुनाव जित्यो। र पछि चाहिँ मूलत राजनीतिको चाहिँ हामीले एनालाइसिस गर्ने हो भने कङ्ग्रेसभित्रको अन्तर्विरोधको परिणाम थियो 17 सालको घटना। अब हेर्दाखेरि चाहिँ राजाले चाहिँ कु गरेको हो, राजाले कु त गर्यो, त्यो गलत थियो। तर काङ्ग्रेसभित्रको चाहिँ अन्तर्विरोध यस्तो थियो कि त्यस पछाडिको घटनामा चाहिँ कङ्ग्रेसका नेताहरू, त्यति बेलाका चाहिँ महामन्त्री तुलसी गिरी भन्नुहोस् वा अरू नेताहरू जसरी चाहिँ त्यसमा गए, अनि यसबाट के हो त्यो अन्तर्विरोधको एउटा चाहिँ कारण थियो। यसमा के छ भने अब यसमा हो यति बेला चाहिँ नि हाम्रै दलभित्र पनि पदलोलुपहरू, स्वार्थी होइन। अब तपाईँ माधव कुमार नेपाललाई नेकपा एमाले के नदिएको थियो? नेकपा एमाले 15 वर्ष त उहाँलाई नेतृत्वमै राख्यो। मदन भण्डारी पछाडि को 15 वर्ष चाहिँ माधव नेपालले नेतृत्व गर्नुभयो। अब 5 वर्ष एकपटक मात्रै केपी ओली चाहिँ अध्यक्षमा निर्वाचित हुनुभएको थियो। एउटा कार्यकाल पुरा गर्न दिनको लागि चाहिँ त्यहाँ हिचकिचाउनु पर्ने कुनै कुरा छ? त्यसमा चाहिँ नि भाजु हाल्नुपर्ने, समस्या सिर्जना गर्नुपर्ने केही कुरा छ? केपी ओलीले नराम्रो गरेको के त? जस्तै सरकारमा बसेर एकछिनलाई तपाईँ लिडरसिपको हिसाबले प्रधानमन्त्री केपी ओलीले देशको पूर्वाधार विकासमा जुन योगदान गर्नुभएको छ त्यो नराम्रो हो त? हिजोको काठमाडौँ र आजको काठमाडौँ हेर्नुहोस्, त्यो केपी ओलीको देन हो। हिजोको हरेक क्षेत्रमा, कृषिमा भन्नुहोस्, पर्यटनमा भन्नुहोस् वा चाहिँ जलस्रोतमा भन्नुहोस्, हरेक क्षेत्रमा जुन डेभलपमेन्टको एउटा आधार खडा भएको छ, जसरी देशले एउटा विकासमा चाहिँ नयाँ गति ल्याएको छ, त्यो त केपी ओलीको परिणाम हो नि। राष्ट्रिय स्वाधीनताको प्रश्नमा वा अरू चाहिँ तमाम सेक्टरहरू तपाईँले हेर्नुहोस्, हरेक चिजमा चाहिँ आजको 21औं शताब्दीमा जुन हिसाबले नेपाललाई लिड गर्नुपर्थ्यो केपी ओलीले त्यही काम गर्नुभएको छ। भनिसकेपछि आज चाहिँ लामो एउटा चाहिँ पार्टीको नेतृत्व गरेको सरकारको प्रधानमन्त्रीसम्म भइसकेको नेतालाई चाहिँ
तपाईँले घचेटेर दिल्लीमै पुर्याइदिनु कसरी घचेट्नु? उहाँले घचेट्नु भयो नि, उहाँले घचेट्नु भयो। उहाँले केपी ओलीलाई एकपटक पनि एउटा कार्यकाल पनि काम गर्न दिनु भएन। पार्टी अध्यक्षको हिसाबले चाहिँ उहाँ निर्वाचित महाधिवेशनबाट चाहिँ निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो, एउटा कार्यकाल पनि पुरा गर्न दिनु भएन। र त्यसपछि एकपटक उहाँ चाहिँ अब निर्वाचन लडेर जितेर चाहिँ उहाँ करिब पहिलो पटक नै उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो भनौँ न। अघिल्लो 7 महिनालाई छोड्दाखेरि चाहिँ उहाँकै नाममा हामी चुनाव लडेका थियौँ, केपी ओलीकै नाममा हामीले स्थायित्वको कुरा उठाएको थियौँ। तर प्रधानमन्त्री यो सरकारलाई चाहिँ 5 वर्ष काम गर्न नदिनेमा चाहिँ प्रचण्ड लाग्नुभयो, माधव नेपाल लाग्नुभयो, पछिल्ला दिनमा शेरबहादुर देउवा पनि लाग्नुभयो। र जुन ढङ्गको घेराबन्दी भयो आज चाहिँ यो स्थायित्वमाथि कसले समस्या सिर्जना गर्यो त? केपी ओलीले नराम्रो यो काम गर्यो भनेर भन्नुहोस् न। उहाँले अहङ्कार भन्नुभयो अघि, अहङ्कार के? देशलाई विकासको बाटोमा हिँडाउने कुरा अहङ्कार हो? काठमाडौँमा चाहिँ सुन्धारा खडा गर्ने कुरा चाहिँ तपाईँको धरहरा खडा गर्ने कुरा चाहिँ अहङ्कार हो? अनि रानी पोखरी बनाउने कुरा अहङ्कार हो? काठमाडौँका सडकलाई चिल्लो बनाउने कुरा अहङ्कार हो? पूर्व पश्चिम हाइवेलाई फराकिलो बनाउने कुरा अहङ्कार हो? कृषिमा चाहिँ तमाम चेन्ज आइरहेछ अहिले। कृषिका चाहिँ जुन पूर्वाधारहरू बन्दैछ यो के अहङ्कार हो त? यिनै कामलाई अहङ्कार भन्यो हामी। राणाजी, ओली सरकारले गरेका राम्रा कामहरूलाई यहाँले चाहिँ राम्रो भन्न किन नसक्या? के ओली सरकारले केही पनि नगरेर सबै बर्बादी गरेको हो भनेर भट्टराईजीले भन्नुभयो? यो कुरालाई किन स्वीकार नसक्या र एमाले भित्र प्रवेश गरेर अनि चाहिँ एमालेलाई टुक्रा टुक्रा बनाउने, घेराबन्दी गर्ने काम चाहिँ काङ्ग्रेस पनि लाग्यो? काङ्ग्रेस जस्तो विधि पद्धति प्रणाली र प्रजातान्त्रिक अभ्यास गरेको यति ठुलो पार्टीले अर्का पार्टीभित्र प्रवेश गरेर अनि त्यसपछि फुटाउको राजनीति गर्ने सुरुमा जति जिम्मेवार भयो पछिल्लो चरणमा काङ्ग्रेस प्रचण्डको पछि लागेर बहकाममा लाग्यो हो? यो सबै गलत कुरा हो। किनभने तपाईँ 3.5 वर्षको दरमियानमा उहाँले 5 वर्ष काम गर्न सक्नुहुन्न। 3.5 वर्षमा के गर्नु? सुन्धारा मात्रै बनाउने हो जम्मा जम्मी काठमाडौँका बाटा मात्रै अरू बेला बनेका थिएनन्। अरू बेला काठमाडौँमा पूर्वाधारहरू त खडा भएका थिएनन्। जम्मा जम्मी उहाँले स्लोगन दिनुभयो, नारा दिनुभयो। रातारात दिनको 600 मान्छेले काम गर्थे त्यहाँको ठेकदार म चिन्छु। सुन्धारा बनाउने राति दिन सिफ्ट उहाँलाई हतार थियो त्यो छिटो छिटो उद्घाटन गरेर सुन्धारा मैले बनाएँ भने देखाउनलाई। अहिले पनि त्यो सुन्धारा काम सकिएको छैन। कुनै पनि सुन्नुहोस् न, म प्रधानमन्त्रीले सुन्नुहोस् न, म छिटो हुनुपर्छ। म सुन्नुहोस् भन्दैछु, म पनि नि त्यो पद्धतिसँग बसेको मान्छे, मलाई थाहा छ कसरी निर्माण कार्य हुन्छ भनेर। त्यसको कन्स्ट्रक्सन गर्दाखेरि त्यसको कति दिनसम्म त्यो कन्स्ट्रक्सनले त्यहाँ चाहिँ थिकनेस पाउनुपर्छ भने हुन्छ। हतारात रातारात काम गरेर पोतेर त्यो काम सम्पन्न हुँदैन। अहिले पनि सम्पन्न भएको छैन। तपाईँको टेलिभिजन मार्फत देशभरिका मान्छेलाई भन्दैछु, म संसारभरिको मान्छेलाई भन्दैछु, अहिले पनि गएर भित्र हेर्नुहोस्, अझै अहिले पनि काम भइरहेछ। काम सम्पन्न भइकन उद्घाटन गर्नुपर्ने, रिबिन काट्न जानुपर्ने रातारात, त्यही हो सस्तो लोकप्रियता त उहाँको कुरै हो। अर्को म तपाईँलाई भन्दैछु, हामीले कहाँ खेल्यौँ उहाँको पार्टी फुटाउन? 3.5 वर्षसम्म हामीले त्यति मात्रै होइन, नीति तथा कार्यक्रमसम्म समर्थन जनाएको छौँ, थाहा छ आजसम्म नभएको इतिहास। अनि उहाँहरू आफ्नो व्यवस्थित गर्न नसक्ने, पार्टी चलाउन नसक्ने, सरकारमा कसलाई लान नसक्ने, मन परितन्त्र गर्ने, मन लागेका मान्छेलाई नियुक्ति गर्ने, मन नलागेका मान्छेलाई निकाल्ने, उहाँहरूको त्यो पद्धतिभित्र आफूले के गर्नु हामीले त्यो धेरै चासो राख्नु। तर मुलुकमा करप्सन बढेपछि हामीले कुरा उठाउने कि नउठाउने? प्रतिपक्षले कुरा भन्ने कि नभन्ने? कोरोनाको यत्रो महामारीको बेला उहाँ जिस्किनु भयो, मजाक गर्नुभयो, तातो पानी खाऊ, बेसार खाऊ, अदुवा खाऊ, त्यो तातो पानी खाएर त ठिक हुने नै भयो भने संसारभरि तातो पानी त आधुनिक मेसिनहरूबाट पानी ततार खाने संसारभरि त्यति विकसित मुलुकहरूले खान्थ्यो होला नि त्यो त। हामी पनि तातो पानी दाउरामै भए पनि ग्यासमा ततार खान्थ्यौँ होला नि। हाम्रो पनि आज 10,000 भन्दा बढी मान्छे मरिसके। कोरोना भयो कि भएन तपाईले? एकछिनलाई कोरोना मलाई भयो कि भएन पर्सनल होइन, म त पर्सनली मसँग नजानुहोस्, पर्सनली मसँग जाने होइन, म समग्र देशको कुरा गर्छु। सुन्नुहोस् न, अब कसले खाँदै होला, कसैले जाँड खाला, कसैले दुध खाला, त्यो अर्को कुरा हो। सुन्नुहोस् न खेमलालजी, र तपाईँको चाहिँ एउटा मजाक गर्ने बेला थियो। सरकार सिरियस भएर जनताको जीवनको सुरक्षा, जनताको स्वास्थ्यमा अब तपाईँ के गर्नुहुन्छ भने एकैदिन 396 हस्पिटल उद्घाटन गर्नुहुन्छ, शिलान्यास गर्नुहुन्छ। कहाँबाट भन्दाखेरि उसबाट भर्चुअलबाट गर्नुहुन्छ। त्यहाँ बनाऊ, हस्पिटल बनाऊ, उद्घाटन गर्ने काम मात्रै हो। मेरो उद्घाटन बनाउनु काम हो, समस्याको समाधान खोज्ने काम हो किन? अरबौँ रुपियाँ पर्छ। मैले पार्टीबाट उठाउँछु, उहाँ नै हुनुहुन्छ बानेजी त्यहाँ सत्तापक्ष, उहाँसँग हाम्रो कति कुरा भएको छ, इन्टरनल कुराहरू, करप्सनको कुराहरू। गोकर्ण रिसोर्ट बेचेको होइन, लिजमा दिएको होइन, कानुन चेन्ज गरेर दिन्छ एउटा व्यापारीलाई गोकर्ण रिसोर्ट।
मैले त्यतिखेर च्यालेन्ज गरेको उहाँ हुनुहुन्छ अगाडि, मेरो रेकर्डै छ। 50 करोड सुन्नु म 50 करोड अझै तिमीले जतिमा दिएको छौ त्योभन्दा 50 करोड तिर्छु भनेर मैले भनेको। 50 करोड मैले बढी तिर्छु किन भने होला भन्दाखेरि त्यहाँ अनियमितता भयो नि 50 करोडभन्दा बढी। म त नाफा खानालाई बढी तिर्छु भनिरहेको छु नि त होइन। त्यो अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने मुलुक लुट्ने सम्पत्ति एउटा जहाँको खाली जग्गा दियो भने नेकपासँग नजिक भएका मान्छेहरूलाई लिजमा दिइहाल्नु पर्ने। हजुर म फेरि आउँछु भट्टराजी। अब यसमा के छ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा कुरा त उहाँहरूले यो सरकार बनिसकेपछि अब के काम गर्दैछ त भन्दाखेरि पहिलो कुरा त सरकारै बनाउन सकेका छन् नम्बर 1। नम्बर 2 म यहीँबाट उहाँलाई च्यालेन्ज गर्छु, यो सरकारलाई मेरो चुनौती छ। जुन आरोपहरू हिजो ओम्नीमा लगायो, हिजो वाइल्ड बडीमा लगायो, आरोप लगायो, भर्खरै उहाँले भन्नुहुन्छ गोकर्ण रिसोर्टको कुरा होइन, सबै छानबिन गरेर तपाईँले पार्लियामेन्टमा भन्नुभयो ठिक छ। अहिले तपाईँहरूको सरकार छ, यसले सबै छानबिन गरोस् र दोषीमाथि कारवाही गरोस्। यसले गर्नुपर्छ। गर्नु यदि गर्ने हो भनेदेखि म चुनौती दिन्छु, यो काम छिटो गरोस्। सरकारले गर्नु पर्यो नि। तर आज सरकारको हालत हेर्नुहुन्छ भने यसले ढलेको सिनको ठाडो बनाउन सक्ने हैसियत राख्दैन। यो सरकारले देशको लागि जनताको लागि केही गर्दैन। उसले चाहिँ माधव नेपालसँग सोधी उसले गरेको जम्मा जम्मी 1-2टा कामहरू छन्। एउटा काम चाहिँ उसले विजय गच्छेदार जुन चाहिँ एउटा जग्गा काण्डमा हुनुहुन्थ्यो, 10 करोड र 10 करोड बिगो 3 वर्ष कैद सजाय तोकिएको व्यक्तिलाई आउँदाको अर्को दिन 10 लाख माग तोकिएको फरक छ। माग गरेको र तोकिएको तोकिएको र माग गरेको छ। तपाईँ राम्ररी मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस्। अब बाँकी काम तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको सरकार छ नि, मलाई बोल्न दिनुहोस्। तोकेको मान्छेलाई गरेको एउटा काम भनेको उहाँलाई अर्को दिन 10 लाख धरोटीमा चाहिँ छोड्ने काम गर्यो नम्बर 1। अब यसले गर्दैछ 12 जनालाई जिउँदै चाहिँ नि उसमा इँटा भट्टामा लगेर पोलेको मान्छेलाई अब उहाँहरू छुटाउँदै हुनुहुन्छ। त्यो काम एउटा। अर्को काम यसले गर्दैछ। अर्को काम यसले गरेको भनेको चाहिँ एउटा त आफ्नो सरकार पनि बनाउन सकेको छैन। अब चाहिँ नेकपा एमाले यसको ध्यान अरू केहीमा पनि छैन। केपी ओली अहिले पनि फोबिया छ प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, प्रचण्डजीलाई, माधव नेपाल। केपी ओली के गर्दैछ? उहाँहरूको जम्मा जम्मी दृष्टिकोण भनेको देशको लागि राम्रो गर्ने, के गर्न सकिन्छ भन्ने कुरा अघि भन्नुभयो नि। धरहरा कम्प्लिट भएको छ, परिसर कम्प्लिट भएको छैन, त्यो हुन्छ। अब यो धरहरा कस्तो बन्यो भन्ने कुरामा इन्जिनियरले भन्यो भने म मान्छु। उहाँ त इन्जिनियर होइन। एउटा इन्जिनियरले इन्टरभ्यू दिँदाखेरि धरहरा कमजोर बनायो, केपीले उद्घाटन गर्यो भनेर भन्यो भने म चाहिँ मान्छु। तर उहाँले चाहिँ एउटा पोलिटिकल मान्छेले अब त्यो धरहरा कमजोर भयो, कम्प्लिट भएको छैन, परिसर कम्प्लिट भएको छैन, तर धरहरा कम्प्लिट भएको छ, रानी पोखरी कम्प्लिट भएको छ। अनि प्रधानमन्त्रीले के ढिलो काम गर्ने। यदि केपी ओली हुन्थ्यो भने मेलम्चीको पानी कम्तीमा पनि 1 वर्षभित्र फेरि चाहिँ जुन भत्केको संरचना छ त्यो हुन्थ्यो। अहिले त्यतातिर सरकारले ध्यान छैन। केपी ओलीले चाहिँ मेलम्ची ल्यायो, ल मेलम्ची काङ्ग्रेसले लिएर आउने भएदेखि त उहाँ कृष्णप्रसाद भट्टराईले भनेको काङ्ग्रेसले के गर्यो भने उही कृष्णप्रसाद भट्टराईलाई कसरी ढाल्ने भनेर लाग्यो नि त। काङ्ग्रेसको काम भनेको चाहिँ नि जिउँदो गणेश मानलाई कसरी कमजोर बनाउने, जिउँदो कृष्णप्रसाद भट्टराईलाई कसरी कमजोर बनाउने, सत्ता कसरी लम्ब्याउने, कसरी जोगाउने। काङ्ग्रेस त्यसैमा लाग्यो, मेलम्चीतिर त लागेन। बाटाघाटा पनि उहाँले भने ठिकै हो, केपी ओली हतार बाटाघाटा बनाउन लाग्यो भन्ने कुरा हो नि त। प्रधानमन्त्री नेपालमा अहिले त्यही स्पिडमा काम गर्ने प्रधानमन्त्रीको खोजी भइरहेको छ। र अर्को कुरा म भन्छु, फेरि पनि यो देशमा केपी ओली आउँछ। नेकपा एमाले कमजोर हुनेवाला छैन। अहिले सानो चोइटिया छ, तर एमाले बलशाली भएर आउँछ। निर्वाचन अहिले अब त्यही बाटोमै जाँदै हुनुहुन्छ उहाँ। फेरि हिजो केपी ओलीलाई चाहिँ दोष लगाउनु भयो, तर अब फेरि निर्वाचनको घोषणा गर्नेतिर यो सरकार जाँदैछ, संसद चलाउनेतिर जाँदै छैन। र फेरि पनि नेकपा एमाले केपी ओली ओलीप्रति यहाँहरू किन यति डराउनु पर्ने? उहाँले भने जस्तै फोबिया नै भयो, अथवा हिजो विजय कुमार गच्छेदारहरू जो सरकारी जग्गाको विषयले चाहिँ त्यो अवस्थामा चाहिँ फेरि उन्मुक्ति पाउने अवस्था भयो। अब अफ्ताब आलमको प्रकरणमा त्यो छ। सरकारको प्राथमिकता यी यस्ता चाहिँ विषयहरूमा हात हाल्ने हो कि जनताको दैनिकीमा लाग्ने हो? के हो सरकारको प्राथमिकता? यही हो र? यी सब गलत कुराहरू हुन्। अदालतले गरेको कुरा, दिप बस्नेतलाई सर्वोच्च अदालतले 5 लाखमा धौटी छोडेको होइन त्यही केसमा, त्यही ललितलाल निवास काण्डमा।
त्यो कहिले छोडेको? हामी सरकारमा थियौँ, केपी ओलीले सरकारमा हुनुहुन्थ्यो होइन? उहाँ नै हो नि त। उहाँ त झन् 15 करोडको बिगो थियो क्यार उहाँको। अनि विजय गदारको 9 करोडको बिगोमा कुरा। अनि बिगो के सरकारले छोडेको? सरकारले निर्णय गरेर छोडेको? हिजो केपी ओली सरकारमा हुँदाखेरि हत्याको अभियोग लागेका माओवादीका मान्छेहरूलाई खुँ जेलबाट प्रमाणित भएर मुद्दा तोकेका मान्छेहरू ओखोल लुगाएको थियो। ती मान्छेले छोड्ने सरकार। अनि अहिले विजय गदार हामीले छोडेको? अदालत हाम्रो अधीनमा छ। उहाँले संविधान पढ्नु भएको छैन? उहाँ माननीय होइन? संविधानमा के लेखेको छ उहाँलाई थाहा छैन? अदालतमा 10 लाख झौटीमा प्रधानमन्त्रीले छोड भन्दा अदालतले छोड्छ? यस्ता बकमपुसी कुरा गर्नु हुँदैन क्या एउटा माननीय भइसकेको मान्छेले, यत्रो पार्टीको जिम्मेवार मान्छेले। र अर्को अफ्ताब आलमको कुरा छ। अफ्ताब आलमलाई छोड्ने कसले? शेरबहादुरले निर्णय गरेर छोडेको छ? छोडिँदैछ अरे। यस्ता मनगढन्ते कुराहरू बनाएर छोडिँदैछ। छोडिन्छ कि छोडिँदैन त्यो अदालतलाई सोध्दिउँ, हामीलाई होइन नि। वकिलले बहस गर्छ, न्यायाधीशले निर्णय गर्छ नि। अनि त्यो उ गरेको एउटा अभियोग लाग्ने बित्तिकै खिमलाल भट्टराईलाई अभियोग लागेर आयो एउटा, मलाई अभियोग लाग्ला एउटा, त्यो प्रमाणित नहुँदाखेरि म हुन्छु, म चाहिँ दोषी हुन्छु? त्यो हुँदैन। यो समाजमा धेरै खालका मान्छे छन्, धेरै ईर्ष्या गर्ने मान्छे छन्, धेरै अर्काको जलन गर्ने मान्छे छन्। ती मान्छेलाई अर्काका बारेमा नेगेटिभ टिका टिप्पणी गर्ने तपाईँहरूको मिडिया मार्फत पनि, मिडियाका साथीभाइ पनि धेरै प्रकारका छन्। र मिडिया धेरै अनलाइन मिडिया छन्। यिनलाई के न्युज लेख्नु पऱ्यो भन्दाखेरि त एउटा न्युज त बनाइराख्नु पऱ्यो। कसैका बारेमा केही त गर्नु पऱ्यो। न्युज बिनाको मिडियाको अर्थ के रहन्छ भने यस्ता खालको प्रक्रिया आउँछन्। र अर्को म तपाईँलाई जोड्छु, उहाँहरूले भन्यो नि हाम्रो पार्टीका नेताका बारेमा बिपी कोइराला गणेशमानको चिन्ता उहाँहरूले नगर्नुहोस् भन्छु मैले। पार्लिमेन्टमा पनि भन्छु त्यो हामीले गर्ने हो। हामीले गरिरहेको छौँ र हाम्रो नेतालाई कति सम्मान गर्नुपर्ने। मेलम्ची 7 दिनमा आउँछ। मेलम्ची 7 दिनमा बनेको प्रोजेक्ट हो। कति वर्षदेखि बनेको? त्यो कृष्णप्रसाद भट्टराईले सपना देख्नु भएको थियो काठमाडौँको जनतालाई, उहाँको भविष्य उहाँले हेर्नु भएको थियो। पानी खाएर काङ्ग्रेस पनि सत्तामा पटक गयो, मेलम्ची पटक काङ्ग्रेस सत्तामा, काङ्ग्रेस मात्रै सत्तामा गएन। तपाईँहरू भ्रम नपर्नुहोस्, म तपाईँहरूले भनिदिन्छु। काङ्ग्रेसले एकलौटी सरकार चलाएको भनेको 3.5 वर्ष। गिरिजाप्रसाद कोइराला 48 सालमा, त्यो पनि कम्युनिस्टहरूले 3 महिनादेखि कर्मचारी उचालेर नेकपा एमाले सडकमा कर्मचारी आन्दोलन गरेर कहिले काम गर्न नदिएर बाध्य भएर हामीले मध्यावधि निर्वाचन जानु पर्यो कम्युनिस्टहरूको। झलनादेखि माधव नेपालदेखि बाबुराम केपी प्रचण्डसम्म त्यहाँ पछाडि गएर अहिले यतातिर 3.5 वर्ष उहाँहरूले नै चलाउनु भयो। कुन चाहिँ बेलामा काङ्ग्रेसको एकलौटी सरकार छ भनिदिनु न त। जहिले संयुक्त सरकार नीति गरेछ तपाईँहरू ध्वंसात्मक कुरा चाहिँ गर्नुभयो, जहिले पनि चाहिँ विग्रहको कुरा गर्नुभयो र काङ्ग्रेसले चल्न दिनुभयो। म एउटा कुरा के भन्छु भने कङ्ग्रेसले मुलुकको लागि चाहिँ एउटा यो राम्रो काम गर्यो भनेर देखाउने कुनै चिज छ? कङ्ग्रेसले भाषण गर्ने, हामीले कङ्ग्रेस लोकतन्त्रका लागि लड्यो, म लडेन म भन्दिनँ, तर कङ्ग्रेस सत्तामा गइसकेपछि हामीले यो राम्रो काम गऱ्यौँ भनेर देखाउने एउटा चिज उहाँहरूसँग केही छ? केही पनि छैन। उहाँहरूसँग के छ भन्दाखेरि सुकुम्बासीहरूको चाहिँ सुकुम्बासीहरूको आयोग बनाएको थियो। नेपालमा सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीको समस्या समाधान नगरिकन नेपाली जनतालाई हामीले स्टेप दिन सक्दैनौँ, अथवा हामी अलिकति उनीहरूको जीवन बदल्ने कुरा जुन छ त्यो हामी गर्न सक्दैनौँ। त्यस कारणले हामीले सुकुम्बासी आयोग बनायौँ। त्यो आयोगलाई विघटन गर्ने काम यसले गरेको छ। तपाईँ शेरबहादुरजीले के भन्नुभयो? अफ्ताब आलमजी भनेको चाहिँ नि नेपालको लोकतन्त्रको मसिहा हो, उहाँलाई छुटाउने मेरो काम हो भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्री हुनुभन्दा 2-4 दिन अगाडिको कुरा हो यो, होइन? त्यसपछि तपाईँ सुन्नुहोस्, उहाँले मलाई कानुन बताउँदै हुनुहुन्छ, कानुन अड्डा अदालत के हो म पनि बुझ्छु, तर कङ्ग्रेसको प्राथमिकता केमा छ भन्दाखेरि उहाँ यस्ता मान्छेहरूलाई यो अपराधलाई कसरी छुट दिने, कसरी छुट दिने। हामीले नेपालमा गुन्डा राजबाट चाहिँ नेपाललाई मुक्त गरेका थियौँ, गुन्डा राजबाट। अब फेरि गुन्डा राजतिर उहाँहरूले सुशासनको कुरा गर्नुहुन्छ। सुशासन हो कि यो कुशासनतिर जाँदैछ देश, यो हो नि चिन्ता। त्यस कारणले यो सरकारले राम्रो गरोस्, हाम्रो अपेक्षा यो हो, राम्रो गर्नु पर्यो नि। केपी ओलीले भन्दा एक पाइलो अगाडि बढेर राम्रो कामतिर लाग्ने हो भनेदेखि जनताले त देखिहाल्छ। आज के भइरहेछ जनताले हेरिरहेछ नि त। कङ्ग्रेस केही पावर छ, यसले केही गर्छ, अब यसले एउटा काम गर्छ, फेरि यो संसद विघटन गर्छ र फेरि चुनावतिर जाने काम। हिजो चाहिँ जुन कुरालाई देखाएर पोलिटिक्सलाई यहाँसम्म लिएर आएछ नि, घेराबन्दी गरेर अस्थिरतामा जसरी देशलाई धकेल्याएको छ नि, यसले गर्ने त्यही हो। हामीले भनेको त केपी ओलीले भनेको त नेपालमा जनप्रतिनिधिविहीन देश अहिले छैन। जनप्रतिनिधि एउटा प्रतिनिधि सभा विघटन गर्दाखेरि जनप्रतिनिधिविहीन देश हुन्न, किनभने यहाँ राष्ट्रिय सभा छ, प्रदेश सभा छ, स्थानीय सरकारहरू छन्। यो प्रतिनिधि सभाले काम गर्न सकेन, त्यस कारणले यसलाई विघटन गरौँ, जनतामा जाउँ। ठिक छ, उहाँहरूले अहङ्कार देख्नु भएको छ।
अहङ्कार, चुनावमा जाने अहङ्कार भनेर भन्नुभयो। ठिक छ, कङ्ग्रेसले लडेर जितेर देखाए भइहाल्यो नि। केपी ओलीले भनेको त मैले नै जित्नुपर्छ भन्ने कुरा होइन। मेरो कामलाई जनताले चित्त बुझायो भने ठिक छ, चित्त बुझाएन भनेदेखि कङ्ग्रेसले जितोस् न त, तर चुनावमा जाउँ, एउटा निकास हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। तर आज चाहिँ सरकारको रवैया हेर्दाखेरि यसले अरू त केही पनि गर्न सक्नेवाला छैन। बाटो चाहिँ फेरि त्यही खन्दैछ। उसले हिजो अध्यादेशको विरोध गर्यो, आज अध्यादेश, त्यो पनि कस्तो भन्दा यो त संविधानमा कानुनमा चाहिँ 40% ल्याउनु पर्ने दल टुक्रिनको लागि केन्द्र पार्टीको केन्द्रीय कमिटीमा र संसदमा 40 र यो दुवैमा 40 भन्ने थियो केन्द्रीय कमिटी र त्यसपछि गएर उसमा उसले के गर्यो, माधव नेपालसँग बसेर सोधी कति हुँदाखेरि तपाईँले फुटाउन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हिसाब गरिकन चाहिँ यति हुँदाखेरि फुट्न सक्छ भनेर त्यो माधव नेपालले भनेको 15% गर्नुपर्ने भयो भनेको भएदेखि त्यही 15% गर्ने हिसाबले जसरी पनि एमालेलाई फुटाउने त्यो हिसाबले लाग्यो भनिसकेपछि कङ्ग्रेसको उद्देश्य के छ, कङ्ग्रेस कता गयो भन्ने कुरो चाहिँ नि त्यहाँबाट छर्लङ्ग हुन्छ खोजेको मैले। कङ्ग्रेसले गुन्डाराज गर्यो, सोधी चाहिँ अध्यादेश लिएर एमालेलाई छिन्नभिन्न बनाइदियो। काङ्ग्रेसले गर्नुपर्ने जनताको देशको हितका लागि गर्ने कि पार्टी फोड्ने र घेराबन्दी गरेर मुलुकलाई अझ अस्थिर बनाउने, यो काङ्ग्रेसको जिम्मेवारी हो? होइन, गुन्डा सञ्चालन गर्ने गुन्डाको नायक त नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो। त्यसमा कुनै कति विवाद छैन, किनभने पार्लिमेन्टमा गएर गुन्डाको होइन, म मुक्ति पाएको छैन, अदालतमा मुद्दा छ, अदालतमा धौटीमा मात्रै उभो छु, अहिले मुक्ति पाएको छैन। विशेष अदालतमा मुद्दा छ, त्यहाँबाट सुप्रिम कोर्ट पनि जान्छ, विशेषले पनि निर्णय गरेको छैन। र सभामुखलाई गएर एउटा महेश बस्नेत जो सांसद प्रतिनिधि सभाको सांसदले गएर धम्क्याउने पार्टी, त्यो पार्टी गुन्डागिरीको हुन्छ कि कुन चाहिँ पार्टी गुन्डागिरी हुन्छ? उहाँलाई के थियो जम्मा चाहिँ 3टा कुरा थियो। निर्वाचन उहाँ केपी ओली किन जानुभएको भने, जान खोज्नुभएको भने पैसा लुट्नु भएको थियो, भ्रष्टाचारमा अरबौँ रुपियाँ भ्रष्टाचार गर्नुभएको थियो, त्यो पैसा प्रयोग गर्छु। काङ्ग्रेससँग प्रमाण छ लुटेको? छ त, भनिन कोभिडको कारणमा अरबौँ रुपियाँ भन्दैछु, गोकर्ण रिसोर्टमा अरबौँ रुपियाँ भन्दैछु, मेट्रो चलाउने नाममा के अरे रेल चलाउने नाममा अरबौँ रुपियाँ भन्दैछु। यस्ता त कति छन् करप्सनको कुरो तपाईँलाई म भन्दैछु। र उहाँहरू त्यो पैसा एउटा अर्को गुन्डा परिचालन र दोस्रो पैसा आफू सत्तामा भएको बेला पुलिस प्रशासन यो युज गरेर गाउँमा पैसा बाँडेर निर्वाचन जित्न सक्छु भन्ने थियो उहाँलाई। त्योबाट सरकारबाट मुक्त भएपछि उहाँ विक्षिप्त हुनुभएको। अहिले पनि एउटा प्रधानमन्त्री 2 महिना पनि भएको छैन उहाँ प्रधानमन्त्रीबाट निवर्तमान प्रधानमन्त्री बन्नुभएको। उहाँ अहिले सबैलाई ललकार्दै हुनुहुन्छ, सबैलाई गाली गर्दै हुनुहुन्छ, होइन, सबैलाई गर्नु। अब जस्तो पार्टीको कुरा उहाँले भन्नुभयो, पार्टी फुटाउन, गणतन्त्र जोगाउन, संविधान जोगाउन साथ दिएको मान्छेलाई हामीले यही संविधान रहेन भने हामीले ल्याएको गणतन्त्र कहाँ रहन्छ? त्यो व्यवस्था संविधानबाट ओली प्रधानमन्त्री भएपछि अध्यादेश ल्याउँदैमा संविधान व्यवस्था मासिने र काङ्ग्रेसले ल्याउँदा नमासिने भन्ने हुन्छ होइन। उहाँको जुन शैली थियो नि, कार्य हुन्छ नि त, तपाईँसँग मैले गर्ने व्यवहार बोली व्यवहारबाट पनि थाहा हुन्छ नि, उहाँले जुन शैली अपनाउनु भएको थियो त्यो शैलीको कारणले व्यवस्थामा धावा बोल्ने एउटा अप्ठ्यारो परिस्थिति आइसकेको थियो। त्यही कारण त्यतिखेर त्यो साथ दिएको। अब हामीले चाहिँ खोज्दै गएको होइन, हामीले हाम्रो नेताले पार्टी सभापति शेरबहादुर देउवाले मलाई प्रधानमन्त्री बनाइदेऊ भन्दै निवेदन हाल्नु भएको पनि होइन। तपाईँ बनिदिनुहोस् भनेर उहाँहरूले नै भोट मागेर हाम्रा महान क्रान्तिकारी माधव नेपाल, हाम्रा महान क्रान्ति भीम रावलदेखि राजीनामा दिएर र घुर्क्याउँदैसम्म राजनीति गर्ने, राजनीतिमा घुर्क्याइ हुन्छ। पार्लिमेन्टमा गरेको राजीनामा फेरि फिर्ता किन लिन जाने? उहाँसँग त्यति नैतिक थियो भने राजीनामामा गरेको भीम रावलजी किन राजीनामा फिर्ता गरेर लाउनु? त्यस्तो बच्चा केटाकेटी खेल्ने रत्नपारको जादु गरे जस्तो। त्यसकारण यो जुन शैलीमा उहाँहरू आउनु भएको थियो त्यो शैलीमा सफल हुनु भएन। त्यसकारण उहाँहरूलाई यो क्याप्चर गरेर निर्वाचन जित्छु, पैसा पावर शक्ति सबै मनी मसल भन्ने थियो। र नायके यो मुलुकको कोही नायके छ भने गुन्डाको नायके नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो मेरो ठहर। हजुर भट्टराईजी, शक्ति पैसाका बलमा चुनाव जित्ने र सत्ता हत्याउने एमालेको योजना थियो, विफल भयो। अब यसमा के छ भन्दाखेरि कङ्ग्रेस यति आत्तियो कि तपाईँको एउटा कुरा मैले के भन्छु भन्दाखेरि चाहिँ मैले सुरुमै के भने यो कङ्ग्रेस भन्ने पार्टीलाई चुनौती छ हाम्रो कि उहाँहरूले भ्रष्टाचार भनिरहनु भएको छ नि, त्यो कुनै अँध्यारो सुरुङमा
त्यो लुकेर बस्ने चिज त होइन त्यो। हजुर यहाँका चाहिँ उहाँले ओम्नी भन्नुभएको छ, गोकर्ण रिसोर्ट भन्नुभएको छ, वाइट बडी भन्नुभएको छ, के भन्नुभएको छ, वाइट बडी त शेरबहादुरजीले सुरु गर्नुभएको थियो होइन। त्यस कारणले उहाँहरूले के गर्नु पर्यो भने उहाँहरूलाई म के भन्छु भन्दाखेरि कहाँ कहाँ को निर्णय गरे यो सबै छानबिन गरेर ल्याओस् र उसले प्रमाणित गरोस् न त। यहाँ यो अघिल्लो सरकारले यो भ्रष्टाचार गरेको थियो भनेर यो प्रमाणित गर्नु पर्यो। उहाँले अहिले भन्दै हुनुहुन्छ केपी ओली चाहिँ भ्रष्टाचारी भनेर भन्दै हुनुहुन्छ। यो चाहिँ नि यो कङ्ग्रेस कति अब यो मर्ने बेलामा चाहिँ नि मर्ने बेलाको यो एउटा धिपधिपे बत्ती निम्ने बेलाको धिपधिपे बत्ती भने जस्तो हुन्छ नि। यो कङ्ग्रेस अहिले कस्तो भइरहेछ भन्दाखेरि चाहिँ कङ्ग्रेसलाई आज पनि उसलाई आफ्नो शक्ति बलियो बनाउने, आफ्नो पार्टी बलियो बनाउने, जनतामा स्थापित गर्ने, देशलाई राम्रो गर्ने, लोकतन्त्रलाई राम्रो यतातिर छैन ध्यान। कङ्ग्रेसको ध्यान भनेको चाहिँ यो एमालेलाई कसरी कमजोर बनाउन सकिन्छ, यो कमजोर भयो भने मात्रै आफू बलियो हुन्छु भन्ने उसलाई लागेको हो। आज उसले जम्मा जम्मी त्यही गर्दैछ। र अर्को कुरा अब कङ्ग्रेस चाहिँ जनतामा उसले अहिलेको 21औं शताब्दीको नेपाललाई लिड गरेर जाने तागत कङ्ग्रेसले राख्दैन। त्यस कारणले यस्तै भ्रम यस्तै चाहिँ एउटा भावनात्मक कुरा गरेर नि भ्रष्टाचारी भनिदियो, गुन्डा। अब महेश बस्नेत गुन्डा हो, देशले पत्याउँछ, कसैले पत्याउँछ। सदनमा गएर बोल्ने कुरालाई उहाँहरूले बोल्ने कुरालाई सभामुखलाई संसदभित्र सिंहदरबारभित्र भन्ने कुरालाई उहाँहरूले गुन्डागर्दी देख्नुहुन्छ। यदि गुन्डागर्दी थियो भने सरकारले समाए भइहाल्यो नि। सरकारले समाउन सक्दैन, सेक्युरिटी छैन, सभामुख सेक्युरिटी छैन, समाउन सक्दैन। अनि गुन्डा भनेर चाहिँ उहाँले यो चाहिँ नि एमालेलाई कमजोर बनाउन सकिन्छ कि भन्ने कुरा हो। यसरी चाहिँ एमाले कमजोर हुँदैन। र तपाईँहरू अब चाहिँ नि चुनावकै बाटोमा फेरि हिँड्ने कोसिस गर्दैछ यो सरकारले सदन चलाउने, देशमा चाहिँ अरू काम गर्ने, यतातिर सरकारले यो सक्दैन, यो गर्दैन, यतातिर ध्यान पनि छैन। चुनाव गर्ने हो, हेर्नुहोस् जनतामा चाहिँ को पपुलर छ, कसले जित्छ भन्ने कुरा तपाईँ छिटो यता लाग्नु। यति अपरिमाणित कुराहरू धेरै गरेर सेन्टिमेन्ट चाहिँ गर्ने र मान्छेले भड्काउने र त्यसपछि सस्तो लोकप्रियताको लागि सरकारले गर्यो, आफूले सिङ्गो नबाँच्ने व्यक्तिले कसैले आरोप लगाएकै भरमा गुन्डा हुन्छ र होइन। तपाईँको व्यवहार देखिएर भनेको सभामुख भनेको सामान्य मान्छे हो, मर्यादा कराउन पनि 5 नम्बरमा आउँछ। उहाँको चेम्बरमा गएर एउटा माननीय जस्तो हैसियतको मान्छेले गुन्डाहरू बोकेर गएर उहाँकै विज्ञप्ति आइसक्यो। तपाईले यो चाहिँ 100% यो गलत कुरा होइन। विज्ञप्ति आएको छैन, सभामुखसँग सांसद जान सक्दैन, तपाईले त्यसलाई गलत जान सक्छ। उहाँको विज्ञप्ति किन आयो त सभामुखको? कसको विज्ञप्ति? सभामुखको उहाँले के विज्ञप्ति दिनुहुन्छ? यस्तो हुन्छ सचिवालय विज्ञप्ति आयो, के विज्ञप्ति दिनुभएको छ? विज्ञप्ति आयो, पढ्नुस् न, गएर पढ्नुस्। त्यति भन्नुस् न, त्यति राख्नुस् न, त्यति एकाला राख्नुस् न। भन्नु के भन्नुभयो उहाँले? गुन्डागर्दी भन्नु के? उहाँहरू धम्क्याउने, यो निर्णय गर भन्ने, निर्णय गर्नु पर्दैन त? अनि संसदमा सांसदलाई पार्टीले कारबाही गरिसकेपछि कसैलाई निर्णय गर भन्ने एउटा व्यक्तिले निर्णय गर भन्ने, सभामुखले जे मन लाग्यो त्यही गर्छ। पार्टीले भनिरहेछ नि, नेकपा एमालेले निर्णय गरेको छ, एमालेले भन्न सक्छ, तर एउटा व्यक्तिले गएर सभामुखलाई भन्न सक्छ। सभामुखको हैसियतमा बस्नुपर्छ कि पर्दैन? सभामुखको हैसियतमा बस्नुपर्छ कि पार्टीको कार्यकर्ता भएर बस्ने? गुन्डा शैली जसरी गरेको छ, गुन्डा शैलीले नेकपा एमालेको तपाईहरुले हरेकलाई गुन्डा देख्नुहुन्छ, प्रधानमन्त्रीलाई गुन्डा देख्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले संस्थागत गुन्डागर्दीमा छ। तपाई सुन्नुस्, तपाईहरुले आफूले गुन्डागर्दी गर्ने बानी लागेको हामीले कहिले गुन्डागर्दी तपाईहरुलाई त्यो लाग्छ? तपाईले अहिले गुन्डा अपराधीहरुलाई, अपराधमा सजाय पाएको मान्छेलाई जेलबाट तपाईको सरकारले निर्णय गर्यो। कसले छुटा? किन छुटेन? सुन्नुस्, किन छुटेन? को भन्नुस् न? तपाईहरुको नेपाल कम्युनिस्ट पार्टी नीतिको कोला छुटा? उसको के अरे त्यो श्रेष्ठको हत्यारा ओखलढुङ्गाको माओवादीवाला अदालतले गरेको निर्णयलाई मैले त्यो तपाईले त्यसो भन्न मिल्छ? अदालतले निर्णय गर्दैन। अदालतले निर्णय गरेर हत्यारा भनेर प्रमाणित गरेको हो। जेलमा हालेको मान्छेलाई के नामै बिर्से अदालतले गरेको क्याबिनेटले निर्णय गरेर छोडाएको छ श्रीमान। तर त्यो अदालतले नमानिकन कुनै पनि क्याबिनेटको डिसिजन अदालतले नमानिकन लागू हुँदैन। सरकारले निर्णय गर्छ त्यस्तो कुरो, क्याबिनेटको डिसिजन पनि अदालतको डिसिजन पनि सरकारको डिसिजन पनि अदालतले स्वीकार नगरिकन त्यो कार्यान्वयनमा जान सक्दैन। केको बाध्यकारी हुन्छ? त्यसो भए आज हप्तावालमलाई तपाईहरु गर्दै हुनुहुन्छ? कानुनका आधारमा हुने कुरालाई बाध्यकारी भन्ने कुरा नगर्नुस्। हप्तावालममा गर्न मिल्दैन, गर्न मिल्दैन। तर प्रधानमन्त्री भनेको कुरो गलत हो।
के गर्नु तपाईँले गलत हो भन्न सक्नुहुन्छ? के कुरा? प्रधानमन्त्रीले अफ्ताब आलमजीको बारेमा जे कुरा भन्नुभएको छ प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि त्यो कुरा गलत हो भनेर भन्नुहोस्। यहाँ भन्नुहोस् प्रधानमन्त्रीले गलत भन्नुहुन्छ। प्रधानमन्त्रीले त्यो कुरा भन्नु नै भएको छैन। भन्नु नै तपाईँ जबरजस्ती कथा बनाएर हुन्छ। यदि कथा प्रधानमन्त्रीले बनाउन सक्छु भनेको कुरा रहेछ र भोलि त्यो भइदियो भने तपाईँ जवाफ के दिनुहुन्छ? एउटा भन्नु नै भएको छैन, भन्नुभएको थियो भनेर कल्पना गरेर हुन्छ? एउटा त भइ नै सक्यो। म तपाईँसँग यहाँ बसिरहेको छु, भूकम्प आएर के गर्नु छ? भूकम्प आएपछि के गर्ने हो भने त्यतिखेर सोच्ने हो नि। भूकम्प नआइकन मैले के गर्छु भनेपछि सरकारले त्यस्ता मुद्दा लागिरहेका, त्यस्ता चाहिँ अदालतमा चाहिँ बहस भइरहेका अथवा मुद्दा चलिरहेका व्यक्तिहरूलाई उन्मुक्ति काङ्ग्रेस दिँदैन, गर्न मिल्दैन, दिँदैन, त्यो काम गर्दैन, गर्न मिल्दैन, गर्नु हुँदैन। हामीले त कुरा गर्दैन, नेकपाले जस्तो गर्दैन, एमाले जस्तो काङ्ग्रेस गर्दैन त्यो निर्णय। नेकपाल त गर्दै गरेको छैन, गरेको छैन। त्यत्रो भनिरहेको छु मैले त्यसरी त्यो उज्जवल श्रेष्ठमा हत्यारालाई गर्दै गरेको छैन। त्यो अदालत जेलमा बसिसकेको मान्छे, जेलमा थियो, जेलमा बसिसकेको मान्छे उसले चाहिँ आफ्नो कैद भुक्तानी गरिसकेको मान्छे कानुनी हिसाबले त्यो भएको हुन सक्छ। गरेको मान्छेलाई गरेको कुरा आलोचना छैन, निर्णय गरेको सरकार। जस्तै समग्रमा सरकारले हिजो अहिलेको सरकार जसरी निर्माण भयो, यहाँहरूले भने जस्तै ओलीको अहङ्कार र एउटा अलोकतान्त्रिक कदमले देउबा नेतृत्व सरकार जन्मियो भनेर यहाँहरूको निष्कर्ष छ। भोलि ओलीले त्यही कारणले चाहिँ ओली चाहिँ बहिर्गमन हुनु पर्यो सत्ताबाट भनेपछि काङ्ग्रेसले फेरि त्यही पथ पछ्याउने हो भने जनताले के विश्वास गर्ने अन्तिममा? राणाजी होइन, हामी त्यो पथमा जाँदैनौँ, हाम्रो त्यो उद्देश्य नै छैन। र उहाँले अघि एउटा कुरा जोड्नु भएको छ, फेरि काङ्ग्रेस चुनावमा जान तयारी गर्दैछ भने चाहिँ हामी जुन निर्वाचनको अवधि जहिले निर्वाचनको समय आउँछ त्यो समयमा निर्वाचन गर्छ। हामीले उहाँले जस्तो काल्पनिक कथा बनाएर काल्पनिक कुरा बनाएर देखिहाल्नुहुन्छ नि। भोलि फेरि खिमलालजी त मेरो भेट भइहाल्ला, तपाईँसँग भेट भइहाल्ला होइन। त्यस कारण हामी यो बिचमा मध्यावधि निर्वाचन गराउने पक्षमा छैनौँ। आफ्नो कार्यकाल पुरा भएपछि यो त्यो निर्वाचनमा जान्छ र हामी गलत निर्णयहरू गऱ्यौँ भने, हामीले देश र जनताको पक्षमा गयौँ भने निर्वाचनमा उहाँहरूले चुनाव जितेर फेरि सरकार बनाए भइहाल्यो नि त। उहाँलाई त झन् फाइदा भएन त्यसले। अन्तिम भट्टराजी, अब प्रमुख प्रतिपक्ष दलको हिसाबले अब एमाले के गर्छ सरकारलाई सच्याउने कुरामा? नेकपा एमाले हिजो नाकाबन्दीको विरुद्धमा केपी ओलीको नेतृत्वमा नेकपा एमाले लड्यो, सरकार लड्यो। हिजो हामीले चुच्चे नक्सा जारी गऱ्यौँ, हामीले चाहिँ देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढायौँ, राष्ट्रिय स्वाधीनताको प्रश्नमा अडान लियौँ, देशलाई विकास जनताको जीवन नेकपा एमाले आफू सङ्गठित भएर एकताबद्ध भएर सङ्गठित भएर आज चाहिँ चोइटाइएको छ। यसले चाहिँ नेकपा एमालेको जीवनमा त्यति ठुलो प्रभाव पार्दैन। नेकपा एमाले फेरि पनि शक्तिशाली भएर अगाडि जान्छ। जनताका मुद्दाहरूलाई, राष्ट्रका मुद्दाहरूलाई हामी उठाउँछौँ। हामी आज सडकमा छौँ, सडकबाट हामी ती कुराहरूलाई उठाउँछौँ र हामी चाहिँ नि नेकपा एमालेको सङ्गठन बलियो बनाउने गरी अगाडि जान्छौँ। र मूलतः चुनावको तयारीमा हामी लाग्छौँ र चुनावमा फेरि पनि सिंहदरबारको गेटबाट छिर्ने गरी हामी चाहिँ अहिले म 2 तिहाई भन्दिनँ, तर जनतामा एउटा चाहिँ उभार छ। फेरि पनि केपी ओलीको पक्षमा, नेकपा एमालेको पक्षमा जनमत छ। त्यसलाई हामी चाहिँ नि सङ्गठित गरेर अगाडि बढ्छौँ। हजुर, आजको यो कार्यक्रममा आएर अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। दुवै नेतालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको गुलबर टकमा हामी खास गरी खिमलाल भट्टराई र रमेशचन्द्र रायमाझीसँग संवाद गऱ्यौँ। पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा खोज्ने प्रयास गऱ्यौँ। पक्कै पनि भोलिका दिनमा राजनीतिले एउटा बाटो लिनेछ र मुलुक एउटा सही मार्गमा गएर समृद्धि र विकासका आकाङ्क्षा पुरा गर्न सकोस् र नेताहरूमा त्यो सद्बुद्धि पलास भन्दै आजको ग्लोबल टक्सबाट म लगायत हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।